Hello dear aspirant, a very good afternoon to all of you. Welcome to Objective PCB YouTube channel after so long time. Due to my personal problems, I have not been able to upload videos since few days on this channel. तर आजदेखि र अबबाट मैले रेगुलरली अपडेट पोस्ट भिडियोहरू अपलोड गरिराख्ने छु. Okay, so in this video we will first talk about Indian Embassy NEET अनि सी 2021 को रिजल्ट कहिले आउँछ, प्रोबेबल डेट एन्ड सी 2021 को प्रोबेबल कट अफ. ओके, सो वी विल स्टार्ट दिस भिडियो विथ दिस पिक्चर. ओके, दिस इज अ पिक आई हैव टेकन फ्रम रुटिन अफ नेपाल बन्द. अनि रुटिन अफ नेपाल बन्दले चाहिँ अल जजिरा टिभीबाट लिएको हो. And in this child you can see that few children are studying climbing on trees. Actually this picture is from Sri Lanka, where some backward poor children go to high hills and they climb on tree and sit like this in the picture. Shown is in picture, and they study their online class because तल तिनीहरू घरतिर नेटवर्क समात्दैन. So they go to high hills and climb on tall tree, sit like this and attend their online class. So we will discuss further and go to main मुद्दा. Okay, so सुरुमा के गर्ने भने अब यहाँ आएर नीट एडमिट कार्ड एक्चुअली एम्बेसीले के भनेको छ भने तिमीहरूलाई एडमिट कार्ड पनि सबमिट गर्नुपर्छ एलोङ विथ द एप्लिकेसन फर्म. एम्बेसीको एप्लिकेसन फर्म इफ यु आर एप्लाइङ फर एनी कोर्सेस इन इन्डिया विच यु विल गेट थ्रु नीट. एक्चुअली गाइज त्यहाँ एडमिट कार्ड भनेको छ, तर एडमिट कार्ड चाहिँ तिम्रो 31 अगस्त चाहिँ लास्ट डेट हो एम्बेसीको. तर एडमिट कार्ड चाहिँ त्यही 9 र 8 सेप्टेम्बरतिर आउने कुरा छ है त. त्यसो भए यसरी त कुरा मिलेन. सो आई हेभ इभन मेल टु इन्डियन एम्बेसी. आई विल सो यु लेटर. एउटा सरलाई मैले मेल गरेको थिएँ है. अनि निटमा एडमिट कार्ड त आउन ढिलो छ. के सब्मिट गर्ने हो त उहाँले निटको एडमिट कार्ड होइन, कन्फर्मेसन पेज जुन हुन्छ नि, जो फर्म फिल गरिसकेपछि तपाईँहरूले पाउनुहुन्छ त्यो सब्मिट गर्नुपर्छ भन्नुभएको छ. र अझै मैले मेसेज गरेको थिएँ, उहाँले हेर्नु भएन, बिजी भएर होला. तर यसको रिप्लाई चाहिँ मैले एम्बेसीबाट पाएको छु, त्यो हेरेर आउनेछु. ओके, सो लेट्स गो टु नेक्स्ट पिक्चर. अनि एउटा भाइले मेसेज गरेका थिए एम्बेसीमा, इट इज अल्सो टोल्ड टु सबमिट नीट युजी एडमिट कार्ड एलोङ विथ एप्लिकेसन विथिन अगस्त 31, बट एडमिट कार्ड विल रिलिज 3 days बिफोर एक्जाम अन 8 सेप्टेम्बर. हाउ क्यान वी डू दिस सर? एन्ड द रिप्लाई फ्रम एम्बेसी इज you can submit confirmation sheet of NEET UG 2021 with application. Okay guys, you don't need to send admit card. एडमिट कार्ड भनेको छ, तर त्यो दिनसम्म आउँदैन एडमिट कार्ड. सो यु जस्ट निड टु सेट कन्फर्मेसन पेज एलोङ विथ एप्लिकेसन, योर एप्लिकेसन फर्म. अब त्यो छात्र जो एप्लिकेसन फर्म अलरेडी सबमिट गरिसकेको छ, यो नोटिस आउनुभन्दा अघि, यो डेट एक्सटेन्ड हुन्छ, नोटिस आउनुभन्दा अघि नै एप्लिकेसन फर्म सबै सबमिट गरिसकेकोले के गर्ने त? त्यसको लागि पनि सोल्युसन मैले आज एम्बेसीसँग कुरा गरेको थिएँ. लेट्स सी द रिप्लाई. सर, डु वी निड टु इक्विभ्यालेन्ट सर्टिफिकेट इस्युड बाई एआइयु नाउ और एट द टाइम अफ एडमिसन? धेरैजनाको यो डाउट थियो. म अलरेडी यो आफ्नो भिडियो मार्फत क्ल्यारिफाई गरिसकेको पनि थिएँ. वन्स अगेन आई क्ल्यारिफाई. यस, एज फर द इन्स्ट्रक्सन रिसिभ इट नोज टु बी सबमिटेड एट द टाइम अफ सबमिसन अफ फर्म है त गाइज. यो त्यही भाइले गरेको. अब मैले आफ्नो आज के गरेको थिएँ है त. टुडे आई मेल देम इन्डियन एम्बेसी. अनि कन्ट्याक्ट फोन नम्बरमा कन्ट्याक्ट गर्दाखेरि बिजी बताउँथ्यो, सो मैले डाइरेक्ट मेल गरेको हो. ओके, वाट आई हेभ आस्क्ड देम, डियर सर म्याम, आई हेभ अलरेडी सबमिटेड माई एप्लिकेसन फर्म MBBS कोर्स एट इन्डियन एम्बेसी काठमाडौँ, बट लेटर इट कम्स नोटिस दैट वी नीड also to submit NEET admit card or confirmation page. So now how to submit this confirmation page? By mail, by courier, or by visiting embassy myself? And how many copies of confirmation page we need to submit? And do we need to do notary of the confirmation page also? Please help me to clear my doubt, sir. यो सोधेको थिएँ. अनि उताबाट रिप्लाई के आयो भने गाइज, यु क्यान सेन्ड अन दिस इमेल. वाट इमेल? मैले इमेल चाहिँ यहाँ हेर्नु त तल लेखेको छ adu.kathmandu@mea.gov.in. यहाँ तल ब्लू लाइनमा लेखेको छ, सेकेन्ड लाइनमा
त्योमा मेल गर्न सक्नुहुन्छ। गाइज यु डोन्ट निड टु कोरियर, यु डोन्ट निड टु गो बाई योर सेल्फ, यु जस्ट निड टु सेन्ड योर कन्फर्मेसन पेज विच विल बी प्रोभाइडेड टु यु बाई एनटिए निट। त्यहीलाई तिमीले यो मेल आइडीमा एमएसएलाई फरवर्ड गरिदेऊ। इफ तिमी फरवर्ड भन्दा पनि सेन्ड गरिदेऊ है। इफ तिमी अलरेडी फर्म सब्मिट गरिसकेका छौ र यो नोटिस पछि निस्क्यो कि एडमिट कार्ड पनि तपाईँले सब्मिट गर्नुपर्छ, सो डोन्ट बी कन्फ्युज, जस्ट सेन्ड देम योर कन्फर्मेसन पेज, एडमिट कार्ड पर्दैन। ओके, आई होप तपाईँ सबैहरूको डाउट क्लियर भइसकेको होला रिगार्डिङ निट एन्ड एमबेसी। ओके, अनि फर्मको फी चाहिँ आइसी 1500 हो है गाइज, आइसी 1500 हो, 7500 होइन। नाउ लेट्स गो टु आवर सी है, सी 2021 को कटअप र प्रोबाबल डेट अफ रिजल्ट। र आई होप गाइज अरू केही डाउट भयो मलाई मेल गर्न सक्नुहुन्छ, or you can message me on CMaster, and you can also join my one group, later I will discuss there, and we are going to do a survey of कट अफ सी 2021 को कट अफ कति हुन्छ भनेर। अब हामीसँग एभरेजमा 500-600 जनाले पनि आफ्नो र्याङ्क, आफ्नो नम्बर, प्रोबेबल नम्बर भन्न सक्नुहुन्छ भने त्यसले हामीलाई कट अफ निर्धारण गर्न सजिलो हुन्छ। ओके गाइज, सो लेट्स गो। सी 2000 कट अफ टोटल्ली माई भ्यू हो, कसैको भ्यू होइन। एज आई इन्टरेक्ट विथ मेनी चिल्ड्रेन, सो आई क्यान गेस द्याट इफ तपाईँ रिजर्भ क्याटेगोरीबाट हुनुहुन्छ भने 150, रिजर्भमा पनि डिपेन्ड गर्छ तपाईँ कुन रिजर्भेसनको अन्तर्गत आउनुहुन्छ, डिफ्रेन्ट रिजर्भेसन क्राइटेरिया छ। ओभरअल मान्दाखेरि एभरेजमा 150 आई थिङ्क है। सिमिलरली ओपन तपाईँ जनरलमा फाइट गरिराख्नु भएको छ भने 165 देखि 170 प्लसले पाउनुपर्ने हो स्कलरसिप, फुल स्कलरसिप है। आई एम टकिङ ओन्ली अबाउट एमबिबिएस। ओके, एन्ड सी 2021 को रिजल्ट इज प्रोबेबली इट कम्स अन सन्डे और मंडे, आफ्टर सटरडे जति बेला पनि आउन पायो है त गाइज। अनि गाइज एउटा ग्रुप बनाएको छु। एक्चुअली गाइज यो एमबेसी निटसँग रिलेटेड मैले धेरै इन्फर्मेसन अपडेटहरू दिइराखेको हुन्छु, तर मोस्ट अफ द ग्रुप फेसबुक ग्रुप छन्, अब एडमिनले पोस्ट नै एप्रुभ गरिदिन्न मेरो, सो त्यो पोस्टहरू तपाईँहरू समझ पुग्न सक्दैन। दो आई वाज बिजी, आई वाज अपडेटिङ यु टाइम टु टाइम, तर ग्रुपको एडमिनहरूले पोस्ट एप्रुभ गरिदिनु भएन, सो बाध्यता भएर मैले पनि एउटा फेसबुक ग्रुप खोलेको छु। यु क्यान जोइन देयर, आई विल किप अपडेटिङ यु टाइम टु टाइम। सो ग्रुपको नाम यो छ। सो द गाइज ग्रुपको नाम चाहिँ पिसिबी म्याथ टोटल सोल्युसन राखेको छु। यो ग्रुप तपाईँ जोइन गर्न सक्नुहुन्छ, आज बिहानै खोलेको हो। ओके, तपाईँ जोइन गर्नुहोस्। र यहाँ मैले एउटा सर्वे भर्खर पोस्ट हालेँ, र सर्वे हो यो, यसमा मैले सर्वे चाहिँ एडिट गरिदिन्छु। ओके, हे पुट एभ्रीवन योर प्रोबेबल मार्क्स विथ कोर्स यु टुक इन्ट्रान्स है, कोर्सेस अफ इन्ट्रान्स यु टुक इन सी 2021, सो वी क्यान क्यालकुलेट और गेस कट अफ मार्क्स फर योर भेरियस कोर्सेस। ओके गाइज, you can comment down your marks or you can inbox me, and please join this group. I will keep updating about NEET next C अनि अरू सबै अपडेट मैले यो ग्रुपमा अवश्य हाल्ने छु, बिकज मेन अरू ग्रुपमा मैले पोस्ट गरेको हुन्छु तर म्याक्सिमम एडमिनहरूले एप्रुभ गर्दिनु हुन्न। सो गाइज, सी यू नेक्स्ट भिडियो। इन्डियन एम्बेसी, नीट, सी अरूसँग केही रिलेटेड डाउट छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ। सी यू नेक्स्ट भिडियो। थ्याङ्क यू।